हेलो एभ्रिवान, सबैजनालाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। अनि सबैजना सन्चै हुनुहुन्छ होला। यो म पनि एकदमै सन्चै छु। आज चाहिँ म हाम्रै मिरुल निवासी हरिबुढा मगर सर त्यहाँ चाहिँ हाम्रो स्कुलमा आउनुभएको थियो। सो उहाँलाई भेटेर चाहिँ एकदम खुसी लाग्यो। मैले चाहिँ उहाँलाई भिडियोहरूमा हेरिरहेको हुन्थेँ। उहाँलाई भेट्ने चाहिँ एकदम इच्छा थियो। सो आज चाहिँ पुरा भएको छ साथीहरू। हाम्रै मिरुल निवासी हरिबुढा मगर ब्रिटिस आर्मी हुनुभएको थियो र ब्रिटिस आर्मीमा हुने बेला दुईवटा खुट्टा गुमाउनु भएको थियो यहाँले चाहिँ। अनि त्यो दुईवटा खुट्टा गुमाइसकेपछि पनि यहाँले चाहिँ केही हार नमानेर अनि उहाँले चाहिँ विश्वको सबैभन्दा अग्लो हिमाल सगरमाथा आरोहण गरिसक्नु भएको थियो। पहिले नै धेरै भयो त्यो चाहिँ। अनि त्यसपछि पनि विश्वका 7वटा महादेशका अग्ला हिमालहरू पनि अहिले चाहिँ आरोहण गरिसक्नु भएको रहेछ। अनि मैले चाहिँ उहाँलाई भेट्ने चाहिँ धेरै ठुलो इच्छा रहर थियो भनौँ होइन। म चाहिँ एकदमै इन्सपिरेसन हुनुहुन्छ कि। अनि उहाँलाई चाहिँ एकदम भेट्न मन थियो। हिजो चाहिँ भेट्ने इच्छा पनि पुरा भयो साथीहरू। उहाँको कुरा भाइ बहिनीहरू 1 कक्षादेखि 10 कक्षासम्म चाहिँ 10 वर्ष तपाईँहरूको समय इन्भेस्टमेन्ट गर्नुभएको छ है। त्यो भएर चाहिँ बल्ल गएर बल्ल अर्को एउटा जागिर पाउने अवस्थामा पुग्नुहुन्छ। सो तपाईँहरू चाहिँ के चाहिँ गर्नुहोस् भने कहिले पनि गिभअप नगर्नु। जिन्दगी त्यसो तपाईँ मर्ने बेलासम्म सिक्नुपर्छ। अहिले सिक्न मजा। पहिले मलाई किताब पढ्न एकदम अल्छी लाग्थ्यो होइन। अहिले मन परेको किताब पढ्न यति मन लाग्छ कि मलाई होइन। धेरै सिक्न यस्तो मजा लाग्छ होइन। अनि जब तपाईँले चाहिँ जिन्दगी नै सिकाइरहेछ भन्ने हो बुझ्नुभयो भने तपाईँ धेरै जिन्दगीहरू सिकिराख्नुहुन्छ। जस्तै म सगरमाथा चढ्ने बेलामा मलाई सगरमाथा कानुनी रूपमा चढ्न दिएको थिएन। अनि हामी चाहिँ के अरे सुरुमा एउटा डिप्लोमेटिक मिन्सबाट सुरु गऱ्यौँ। हामी युनाइटेड नेसनमा पुग्यौँ। अनि त्यहाँ गएर चाहिँ युनाइटेड नेसनको कन्भेन्सन राइट्स अफ पर्सन्स विथ डिसेबिलिटी सिकेँ। नेपालको विधान सिकेँ, नेपालको ल सिकेँ। सो धेरै कुराहरू सिकाउँछ। त्यो भनेको च्यालेन्जले सिकाउँछ। तपाईँ जति दुःख गर्नुहुन्छ तपाईँ त्यति धेरै सिक्नुहुन्छ। सो इन केस अफ एसीमा कोही भाइ बहिनीहरू फेल हुनुभएको छ भने पनि फेरि कोसिस गर्नु, जानुहोस्, फेरि पढ्नुहोस् अनि पास हुनुहोस् अनि मेरो अगाडि बढ्नुहोस् म भन्न चाहन्छु। र भाइ बहिनीहरू यहाँ तपाईँहरू हुनुहुन्छ, सायद जुन कुराहरू तपाईँ भन्या जस्तो नहोला, कहिले धेरै कारणले नहुन सक्छ, तर कोसिस गर्नुहोस्। कोसिस गरेँ। म यही स्कुलमा पढेको मान्छे हो नि त होइन। यो स्कुलको म चाहिँ अलिकति पुगेको छु। अहिले 7th अस्ति आउँदाखेरि सगरमाथा मात्र चढेर आएको थिएँ। अहिले चाहिँ 7 समिट चढेको छु। 7 समिट भनेको थाहा छ तपाईँहरूलाई? 7वटा महादेश। कतिवटा महादेश छन् हाम्रो उसमा संसारमा? 4वटा महादेश होइन। अनि 7वटा महादेशको सबैभन्दा अग्लो हिमाल। 7वटा महादेशमा त मान्छेले खुट्टा टेक्न पनि पाउँदैन होइन। म 7वटा महादेशको त्यसको पनि सबभन्दा अग्लो हिमाल चढेर आएको छु। अहिलेसम्म मैले 5वटा गिनिज वर्ल्ड रेकर्ड बनाएको छु है। अनि धेरै कुराहरू छ। पछि सायद म तपाईँहरूलाई त्यो किताबहरू म ल्याइदिन्छु, गिनिज वर्ल्ड रेकर्डको सर्टिफिकेटहरू ल्याइदिन्छु। तपाईँले पढ्नु होला अनि भोलि तपाईँहरू पनि त्यही गरेर एचिभ गर्नु होला है। तपाईँ गिनिज वर्ल्ड नै रेकर्ड नै राख्नुपर्छ छैन। तपाईँ जिन्दगीमा केही न केहीमा राम्रो काम गर्नु होला, सक्सेस गर्नु होला। र तपाईँहरू अहिले हुनुहुन्छ नि होइन। सो यो अहिले 15,000को अहिले बढेर 25,000 भएको छ होइन। सायद तपाईँहरूले एसी पास गरेर सायद त्यो पनि बढ्छ होला है। अनि त्यो चाहिँ जित्ने कोसिस गर्नु होला है। तपाईँको त्यो जिताइ पैसाको जिताइ भन्दा पनि तपाईँहरू अरू हुन्छ त अलिकति कम्पिटिसन तपाईँहरूमा भयो भने तपाईँहरू सबैको पढाइको स्ट्यान्डर्ड माथि बढोस् भनेर यो सुरु गरेको हो है। सायद आएपछि त्यो भएर चाहिँ तपाईँले त्यो कोसिस गर्नु होला। घरमा रातभरिमा पढ्ने, साँझमा पढ्ने, जसरी हुन्छ पढ्ने, काममा गएर आएर पनि पढ्ने, खाना खाएर पनि पढ्ने, नखाएर पनि पढ्ने तपाईँ गर्नुपर्छ। जबसम्म जिन्दगीमा केही पनि सजिलो छैन है। जिन्दगीमा केही पनि सजिलो छैन। तपाईँहरू धेरै खाना खानुभयो भने पेट दुख्छ हो होइन। सो जिन्दगीमा केही पनि सजिलो, मिठो खाना खाए पनि धेरै रोग लाग्छ होइन। सो जिन्दगीमा केही पनि सजिलो छैन। त्यो तर चाहिँ दुःख गर्नुपर्छ, अनुशासित भएर बस्नुपर्छ। सानो सानो कुराहरूलाई ध्यान दिनु होला है। त्यो एकैपटक ठुलो हुँदैन। सुरुमा नि
सगरमाथा चढ्नुभन्दा पहिले म त हुलचेयर भुइँदेखि हुलचेयरमा चढ्न सक्दैन, त्यतिखेर म खुट्टा लगाउन दिँदैन थिएँ होइन। यो खुट्टा लगाउन मलाई कति वर्ष लाग्यो, अहिले पनि अझै राम्ररी लगाउन जानेको छैन होइन। त्यो भएर चाहिँ तपाईँहरू चाहिँ सानो सानो कुराहरू, जुन गाउँमा जन्मिनुहोस्, गरिबीमा जन्मिनुहोस्, जस्तोसुकै जेसुकै भए पनि तपाईँ भोलि यदि तपाईँ गरिबीमा जन्मिनु भएको छ, यदि तपाईँ चाहिँ के अरे गरिब भएर मर्नुभयो भने तपाईँको गल्ती हो कि, त्यो तपाईँको बुवा आमाको गल्ती हो, बुझ्नु पनि होइन। तपाईँको हातमा छ, तपाईँ के हुने भने तपाईँको हात। अहिले चाहिँ तपाईँ सरहरूको, तपाईँको बुवा आमाको, तपाईँ 18 वर्ष पुगेर तपाईँ आफ्नो डिसिजन गरिसकेपछि तपाईँको जिन्दगीको ड्राइभर सिटमा बसेपछि तपाईँको जिन्दगी कहाँ लाने भन्ने कुरो तपाईँहरूको हातमा छ क्या। स्पेसली भाइहरूले अलिक पछि सुन्छु होला, स्पेसली यतातिरको भाइ बहिनीहरूले होइन। तपाईँको जिन्दगी कुन ठाउँमा ड्राइभ गर्छ तपाईँहरूको हातको कुरा छ। तपाईँले दुःख गर्नुहुन्छ, अहिले नहोला भोलि नहोला, धेरै पछि हुन्छ। जस्तै म एभरेस्ट जानुभन्दा 5 वर्ष फेल भएँ, एभरेस्टमा जानुभन्दा पहिले सरकारको कानुन लडाउनु पऱ्यो, कानुनसँग लड्नु पऱ्यो, कोरोना आयो, पैसा उठाउन सकिएन, 5 वर्ष फेल भएँ। 6 वर्षमा गएर म चढेको। त्यो भएर चाहिँ यदि तपाईँहरू फेल हुनुहुन्छ, तपाईँको ब्याकग्राउन्ड जस्तोसुकै भए पनि तपाईँ चाहिँ कोसिस गर्नुभयो भने हुन्छ, तपाईँको हातमा छ। भोलि फेरि धनी हुने भन्दैमा तपाईँलाई अरूलाई ठगेर चोरेर कमाउने होइन, आफूले दुःख गरेर आफ्नो ज्ञान सिप, यदि तपाईँको ज्ञान नलेज सिप छ नि, त्यो चाहिँ रङ ठाउँमा युज गर्नुभयो भने एकदम खतरा हुन्छ। थाहा छ डक्टरले रङ ठाउँमा युज गर्यो भने के हुन्छ होला है, अपरेसन गर्दा है। त्यो भएर चाहिँ तपाईँ यदि रङ ठाउँमा युज गर्दा एकदम खतरा हुन्छ। सो तपाईँको ज्ञान सिप चाहिँ राइट पोजिटिभ ठाउँमा युज गर्नु होला, म त्यो भन्न चाहन्छु। घाम लागिरहेको छ, सायद नानी। So this is my first time here in Nepal. I've been here, what now, Harry? 5 days? 5 days. And yeah, it's a tremendously beautiful country. I've been struck by how warm people are, how positive people are, and how determined people are. And when I was given the opportunity to write Harry's story and help him tell his story, it was very inspiring, but more inspiring was what he wants to show and convey. And what he wants to do is inspire. First of all, of course, you guys here, the wonderful people of Nepal, his community around the world, and in particular the disabled community. And to come here now and see where he's from, this beautiful place of Nirul, it's very inspiring. It should be inspiring for all of you to strive for greatness and strive for your goals in life. Harry is a man who, to me anyway, shines with positivity. He's overcome tremendous obstacles and still is one of the most positive people I've met. And I think that is his strength, and that is what has driven him to accomplish things, not for himself, but for humanity. And I think we can all learn something from this. Finally, I have another couple of weeks here in Nepal, and I get to see more of this wonderful country. And so, thank you very much. रोल्पालाई चिनाएका छौँ, नेपाललाई चिनाएका छौँ र विश्वलाई चिनाएका छौँ। यसरी आफ्नो अथक प्रयास मार्फत विश्व रेकर्ड कायम गर्ने, विश्वमा 8 अरब मान्छे मध्ये यस्तो कीर्तिमानी कायम गर्ने मान्छे हरिबहादुर बुढा मात्रै हाम्रो सामु साक्षात उपस्थिति हुनुहुन्छ। यसमा हामी निरुलवासी